त्यहाँबाट चाहिँ उसले डिभिजन भन्दा बाहिरबाट हजुरहरू खरिद गर्नु विवाहीय कारवाही गर्छ तपाईँलाई. यस्तो सिस्टम लिएर आएको छ उसले राष्ट्रिय बिउ बिजनले. त्यो यताउता दायाँ नगरी अहिले हाम्रो चाहिँ बिउ के भयो भने हाम्रो यो 6.5 टन थियो हाम्रो घरको चापकोट नगरपालिकामा गयो उसले माग गरे रहेछ. अनि ब्यास नगरपालिका गयो अनि सत्यवती गाउँपालिका गयो चाहिँ गुल्मी तानसेन नगरपालिका गयो. उनीहरूले माग गरे रहेछ ठ्याक्क ठ्याक्क हाम्रो मोबाइलमा फोटो पठाइन्छन् फोन नम्बर पठाइन्छन् हामी सम्पर्क गरौँ उनीहरू सम्पर्क गर्छन् ठ्याक्क आर लिएर गयो भेगियो यहाँ दिउँ निश्चित धान आलुको त समस्या त्यस्तो भइसक्यो. निश्चित रूपमा सुगमता ल्यायो के अहिले सरकारले बिक्रीको लागि खोजी गर्ने पनि एउटा निकाय राष्ट्रिय विभाजनले काम गर्यो कि यिनीहरू थिएन गत वर्षबाट. अनि उत्पादनको आधारमा उत्पादन जति अब जस्तै मेरो धेरै उत्पादन छ नि उत्पादन आधारमा प्रोत्साहन अनुदान हाल्यो. हेर्नु त कति राम्रो. जस्तै दुधमा हजुरले चाहिँ 15 रुपियाँ चाहिँ प्रोत्साहन अनुदान दिनुभएको छ नि. अनि त्यो जसले अब बेच्नेले हजुर उहाँले पाउनु भएन नि. उहाँले बेच्नु भने उहाँले मैले बेच्छु यसो मैले पाएँ हजुरले बेच्नु हो उहाँले पाउनु उत्पादनको आधारमा गयो. यो पारदर्शी जोसुकले एबिसी जोसुकले उत्पादन गर विभेद रहित हेर्नु अनुदान खाऊ यस्तो अनुदान खाऊ उत्पादन गर अनि प्रोत्साहन खाऊ यस्तो कार्यक्रम त्यसैले उत्पादन पर्छ प्रोत्साहन गरेको उत्पादनमा वृद्धि गर्नका लागि चाहिँ प्रोत्साहन स्वरूप चाहिँ वितरण गरेको सरकारले चाहिँ तपाईँहरूले चाहिँ अनुदान दिने हामीले 50% अनुदान दिइहाल्छ अनि आलुमा चाहिँ तपाईँहरूले 50% दिने पैसा कति पर्छ 70-80-90 हो. तपाईँहरूले 35-40-45 रुपियाँ चाहिँ दिएर 35-40-45 चाहिँ नगरपालिकाले अथवा चाहिँ सरकारले चाहिँ तपाईँहरूको बेहोर्ने हो भएन भने हामी भन्नु पऱ्यो. अरू बिउ चाहिँ 30-28 रुपियाँ पाइहाल्छ चाहिँ यहाँ तपाईँहरूले अनुदान दिँदा पनि हामी 35 रुपियाँ पऱ्यो यो बिउ गर्छ कि किन लाइन काटेको